नमस्कार। आफ्नै मन आफ्नै पन रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकारमा दीर्घराज उपाध्यायको स्वागत छ। पश्चिम सरोकार कार्यक्रममा हामीले सुदूरपश्चिमका विभिन्न सवालमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। आज हामी अलिक पृथक विषयमा कुराकानी गर्न गइरहेका छौँ, चर्चा गर्न गइरहेका छौँ र बहस गर्न गइरहेका छौँ र आज हामी अध्यात्मका विषयमा कुराकानी गर्दैछौँ, योगका विषय पनि कुरा गर्दैछौँ र धर्मका विषय पनि कुरा गर्दैछौँ। र यति बेला हामीसँग हुनुहुन्छ डाक्टर इगर ओबोलोङ्गो। उहाँ चाहिँ रसियाबाट हुनुहुन्छ, युक्रेनबाट हुनुहुन्छ र लामो समयदेखि डाक्टर पत्रीदास प्रभुका नामले चिनिनुहुन्छ। उहाँका विषयमा उहाँबाटै धेरै कुराहरू हामी जानकारी पनि लिनेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। हरे कृष्ण। हरे कृष्ण। अब धनगढीको आगमनलाई लिएर सोध्छु म तपाईँलाई सुरुमा, त्यसपछि तपाईँको पृष्ठभूमिमा जान्छु। धनगढी चाहिँ के कामले हो? म वास्तवमा नेपालमा जस्तो आफ्ना घर बुझेर आफ्ना जीवन समर्पित गरेको छु। नेपाली मान्छेलाई पनि सेवा गर्नको लागि म धेरै वर्ष पहिला नेपालमा गएको छु, पुरा कुना कुनामा, तर दनगढीमा आएको छैन अहिलेसम्म। 20 वर्ष नेपालमा छु म, तर दनगढीमा आएको छैन। मलाई पुरा भक्तहरू बोलाएको, आउनुहोस् न, आउनुहोस्, कृपया आउनुहोस्। धेरै वर्षदेखि बोलाउनुहुन्छ, तर म अहिले पहिलो बार आएको छु। एकदम खुसी लाग्यो। भक्तले धेरै पहिलेदेखि बोलाइरहनु भएको थियो, अवसर यो पटक जुर्यो त्यसो भए? धेरै बिजी छु उतातिर, पूर्वतिर, तर अहिले म आएको छु। एकदम जस्तो पुरानो आफ्ना घरमा जस्तो फर्काएको यस्तो वातावरण भयो। मलाई पनि स्वागत पनि गरेको, एकदम हार्दिक स्वागत गरेको मलाई म धेरै आभारी छु। र म पनि केही पनि विकास समाज मनुष्य समाज विकास गर्नको लागि म सहयोग गर्छु। जे पनि मसँग जीवनमा अनुभव भएको छु, बच्चाहरूलाई पनि, महिला गाईलाई पनि आध्यात्मिक विकासको लागि सेवा गर्नुको लागि आएको। पत्रीदास चाहिँ कसरी भन्नुभयो? तपाईँ सोभियत सङ्घ तत्कालीन रुस अन्तर्गत त्यहाँ जन्मिनुभयो, अनि कसरी यो बाटो? वास्तवमा पहले पूर्वजन्म त म आध्यात्मिक बाटोमा थिएन, म त क्रिस्चियन परिवारबाट। तर एक दिन म एक भक्तसँग भेटेको, एउटा पुस्तक पाएको म, भागवत गीता। त्यो म पनि त्यो आर्मी जगरी सरकारको सेवा गरेको अफिसर थिएँ, आर्मी अफिसर थिएँ। तर एउटा मान्छे मलाई पुस्तक दिएको छ, उहाँले बताएको छ यो पुस्तक धर्मक्षेत्रीय कुरुक्षेत्रीय युद्धको बारेमा, यो सैनिक मान्छेलाई। को मान्छे हुनुहुन्थ्यो? त्यो भक्त हुनुहुन्थ्यो, हरिकृष्ण भक्त हुनुहुन्थ्यो। हजुर। हाम्रो रसियामा पनि रसियन भाषामा भागवत गीता पुस्तक लेखेको छ। हाम्रो गुरुजीको 90 भाषामा पनि पुस्तक लेखेको छ अहिले पुरा। त्यो रसियन भाषामा भगवत गीता पनि छपाएको छ। त्यो रसियन भाषा भगवत गीता पाएको म। त्यो भगवत गीता पाएर म पढ्दै प्रभावित भएको छु, किनकि यो जीवनको बारेमा पुस्तक, जीवनको ज्ञान, भगवानको ज्ञान, कसरी असली आनन्द प्राप्त गर्ने ज्ञान हो, त्यो मलाई प्रभाव गरेको छ। जैसा सङ्घ वैसा रङ भन्छ नि। भन्नाले तपाईँको घरमा त तपाईँले भनिसक्नुभयो क्रिस्चियन परिवारमा हुनुहुन्थ्यो। तपाईँ 1969मा जन्मिनुभयो, अहिलेको युक्रेन, त्यति बेलाको युएसएसआर। अनि तपाईँको प्रोफेसन बाई प्रोफेसन तपाईँ इन्जिनियर? म वास्तवमा दुवै पढाइ गरेको छु। मस्को लोमनोभस्की युनिभर्सिटी पनि फिलोसफीको डिपार्टमेन्ट, म पनि टिचर पनि छु। म पनि पत्रकार पनि छु। त्यसपछि आर्मीमा पनि म थिएँ। अहिले पहिले पत्रकार हुनुभयो, त्यसपछि आर्मीमा जानुभएपछि? त्यसपछि म पनि फिलोसफी डिपार्टमेन्ट लोमनोभस्की युनिभर्सिटी पनि गरेको। त्यसपछि मलाई एकदम रुचि पर्यो वैदिक संस्कृतिमा। त म पनि 30 वर्षदेखि पुरा ध्यान गर्दैछु, अहिले पिएचडी गरेको छु। संस्कृतमा पनि और वैदिक संस्कृतिमा, वैदिक श्रीमद् भागवतम, महापुराण, भगवत गीता पनि यो गहिरो ज्ञान छ। तपाईँ एउटा किताब पाउने बित्तिकै त्योबाट प्रभावित हुनुभयो त्यसको अर्थ कि पहिलेदेखि तपाईँलाई त्यस्तो केही थियो त्यस्तो? म पहिलेदेखि त्यो शाकाहारी थिएँ, स्पोर्ट्स गरेको थिएँ, म मार्सल आर्ट्स पनि गर्थेँ, मसँग ब्ल्याक बेल्ट छ। त्यो पनि म अलिकति स्वास्थ्यको लागि म अलिकति योग गर्थेँ। मेरो पनि सपना थियो चाइना जान्छु, त्यो शाओलिङ थाहा सुनेको छ नि, ब्रुसली पनि मार्सल आर्ट थियो, जेकी चेन, ब्रुसली। म ब्रुसलीलाई पनि पूजा गर्थेँ। मैले सपना ब्रुसली बन्ने त थिएन, तर मलाई शाओलिङ साधु हुने, चाइनामा शाओलिङ हुने त्यो ट्रेनिङ लिनु इच्छा थियो, मेरो प्लान। तर भगवान्को अर्को प्लान थियो। त्यो अर्को पनि भगवान्को अध्यात्म पनि वैदिक सनातन धर्म पनि मलाई लगाएको छ। मलाई धेरै रुचि छ। भागवत गीता पाएको कति समयपछि तपाईँ यो बाटोमा लाग्नुभयो? 1 वर्षपछि
मलाई भगवत गीता पढ्नुको लागि 1 वर्ष लाग्यो। पहिले म हेरेको त्यो एक लाइन पढ्नु गाह्रो थियो। धृतराष्ट्र वाच हैन, त्यो धर्मक्षेत्रे कुरुक्षेत्रे संवेदायुत्सवः मम कः पाण्डवः चैव किम कुर्वन्ति सञ्जय। सञ्जयलाई सोध्छन् धृतराष्ट्रले पहिलो वाक्य त्यहाँबाट सुरुवात हुन्छ। के हुँदैछ त? धृतराष्ट्र वाच पहिले लाइन धृत कस्तो नाम खतरनाक के कालाक्षर भ्यास बराबर। मलाई गाह्रो थियो नि मलाई। मैले विचार गरेको त्यो मान्छे बताएको मलाई यो किताब भिआइपी मान्छेलाई मात्रै। तिमी भिआइपी हो? हाँ म भिआइपी हो। त म पुरा लिएको अहङ्कारको कारणले लिएको। म पढ्छु म तर पढ्दै पढ्दै बुझेँ बाबरे म त वास्तवमा भिआइपी हो, भेरी इन्सिग्निफिकेन्ट पर्सन, एकदम तुच्छ। म त बुझ्दिनँ। त 1 वर्ष लाग्यो मलाई। म बुझ्नुपछि बुझेँ यो त राम्रो ज्ञान छ। श्रीमद् भागवतको 700 श्लोक 18 अध्याय तपाईँलाई कम्प्लिट बुझ्न कति समय लाग्यो? अभ्यासम कर्तुम निश्चितमस्ति। भगवानले बताएको छ गीतामा, भगवत गीतामा भगवान बताएको छ अभ्यास योग युक्तेन ममिच्छत्वं धनञ्जय। अभ्यासम कर्तुम निश्चितमस्ति। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यदि तपाईँ अभ्यास गर्नुहुन्छ, म त दिनदिनै पढ्दैछु, अभ्यास गर्दैछु, जे पनि तपाईँ अभ्यास गर्नुहुन्छ त त्यत्तिकै कन्ठस्थ हुन्छ। श्रीमद् भागवत यो युद्धबाट जन्मियो। यो कौरव र पाण्डवका बीचमा जुन लडाइँ भयो कुरुक्षेत्रमा, त्योबाट जन्मिएको हो। तपाईँ पनि मेजर हुनुहुन्थ्यो, आर्मीको मेजर हुनुहुन्थ्यो, क्याप्टेन हुनुहुन्थ्यो, र कसरी प्रभावित हुनुभयो? हेर्नुहोस् त, हाम्रो जीवन पनि एउटा युद्ध जस्तो छ। हामीहरूलाई पनि दिनदिनै पनि युद्ध गर्नुपर्छ आफ्ना हृदयमा। काम, क्रोध, लोभ, मोह, मत्सर्य, असन्तुष्टि, आज भोलि समाज पनि धेरै दुश्मनहरू छन्। तर दुश्मन हाम्रो हृदयमा धेरै दुश्मनहरू छन्। यो हाम्रो जीवनको युद्ध। हाम्रो युद्ध अज्ञानसँग कसरी युद्ध गर्ने? भगवान बताएको छ अर्जुन म तपाईँलाई यस्तो ज्ञान दिन्छु, आध्यात्मिक दीपक जस्तो ज्ञान दिन्छु, तपाईँको जीवनको बाट पनि देखिन्छ। त्यसैले गर्नुकम प्रथम अहम अज्ञानजं तमः नसायम आत्मा भवस्तो ज्ञान दीपेन भास्वतः। म तपाईँलाई यो 10 अध्याय 11 श्लोक भगवान बताएको छ अर्जुन म तपाईँलाई कोही भावक मान्छे अगरबत्तीमा बत्ती होइन, यो भागवत तत्त्व विज्ञानम। धेरै मान्छे विचार गर्छन् यो हरे कृष्ण हरे राम, यो हिन्दू धर्म पनि बुढाबुढी नारायण नारायण पछि बुढा पाउँछ, त्यसपछि मर्ने बेला हरियो कक्रो। तर होइन, यो वैज्ञानिक संस्कृति हो। भगवान बताएको छ यो वैज्ञानिक ज्ञान हो। मलाई पनि यस्तो परेर मैले बुझेँ यो त विज्ञान हो। यो सम्पूर्ण मानवको लागि, केवल हिन्दूको लागि होइन, रसियनको लागि, क्रिस्चियनको लागि, मुस्लिमको लागि। भगवान बताएको छ गीतामा, तपाईँ सुन्नुभयो, तपाईँ क्रिस्चियन भएर कसरी हिन्दू भएको छ? तर कृष्ण कहिले पनि भन्नु भएको छैन म हिन्दू। उहाँले बताएको छ सर्वा योनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यः तिसं ब्रह्मा महद्युनि अहम बीजः प्रदः पिता। म बुवा। जीसस क्राइस्ट बताएको छ म छोरा, कृष्ण बताएको म बुआ। सिद्धि पूरा परिवार एक साथ आयो। बुआ बाप का बेटा, सिपाही का घोड़ा, कुछ नहीं तो थोड़ा थोड़ा, ऐसा बुआ त्यस्तो छोरा। भन्नाले जीसस क्राइस्ट पनि कृष्णसँग सम्बन्धित थिए भन्न खोज्नु भयो तपाईँ? म जीसस क्राइस्टलाई धेरै माया गर्छु। म बाइबल पनि थाहा छ, मलाई भगवत गीता पनि थाहा छ। जीसस क्राइस्ट पनि बुवाको घरमा फर्काउनुको लागि बोलाएको छ। आउनुहोस् म बाटो, मसँग आउनुहोस्, बुवाको घरमा फर्काउनुहोस्। र कृष्ण बताएको छ आउनुहोस् मेरो घरमा, तत् धाम परमम, मेरो घर हो, परम धाम हो। र वैज्ञानिक संस्कृतिमा पनि बताएको छ वैकुण्ठ के हो, त्यो घर कहाँ छ, घरमा के छ, त्यो पुरा सम्पूर्ण एक तपाईँसँग केजी पिएचडी 10+2 और पिएचडी लेभल सम्पूर्ण ज्ञान भयो भने पूर्णस्य पूर्णमदय पूर्णम एव अवशिष्यते। जीसस क्राइस्ट पनि, मोहम्मद पनि, बुद्ध पनि, कृष्ण पनि भविष्य पुराणमा बताएको छ सम्पूर्ण वर्णन तात्पर्य दिएको छ। सम्पूर्ण एकसाथ हुनुहुन्छ। इगर ओबलुङ लोङकोबलाई पत्रीदास भन्न, पत्रीदास प्रभु भन्न कति समय लाग्यो? मलाई यस्तो 5 वर्ष लाग्यो जस्तो मलाई। म जब पछि गुरुलाई भेटेको, गुरुलाई म पनि भारतमा पनि आएको, भारतमा आएर म धेरै घुमेको, योगीसँग भेटेको, धेरै गुरुसँग भेटेको, तर असली गुरु कौन हुन्छ मलाई थाहा थिएन। तर भगवान बताएको छ परम्परा गुरु छ यो, एवं परम्परा प्रप्तम इमं रजर्षयो विदुः साकलिने हमहता युगुणस्तः परन्तप पर गौडीय वैष्णव माधव ब्रह्म सम्प्रदायको गुरु पाएको छ। यो प्रश्न उत्तर सुतेर तपाईँ जस्तो प्रश्न सुत्नुहुन्छ, परिप्रश्नेन सेवया तद्विद्धि प्राणी पतेन परिप्रश्नेन सेवया। प्रश्न, म त अन्धविश्वास मान्छे होइन। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं। जिज्ञासा सुते एत उत एततिर सम्पूर्ण जिज्ञासा सुतेको असंशयम समग्रम, सम्पूर्ण संशय खतम भयो। म पुरा सन्तुष्टि भएको छु। ल सम्पूर्ण उत्तर मलाई दिएको छ त म कन्भिन्स भएको छु पक्का बाटो। तपाईँ त्यो सेनाको जागिर
शैक्षिक अवकाश लिएर छोड्नुभयो या तपाईँको अवकाश पाउने टाइम भइसकेपछि समयपछि अब बुढेसकालमा मात्रै धर्मकर्म गर्ने भनेपछि अवकाश पाइसकेपछि मात्रै यो बाटोमा लाग्नु होइन वास्तवमा त्यो जगरी गरेर त्यो आर्मीमा पनि यो किताब पढ्थेँ तर मलाई मान्छे गलत बुझेको छ तिमी पागल भयो सबैहरू मलाई पागल बुझे ओहो त्यो पागल भयो म त मैले बताएको म पागल होइन धर्म भगवान श्री कृष्ण सिकाएको छ 4 काम स्थापना गर्नुको लागि धर्म संस्थापनार्थ सम्भव युगी युगी धर्म के हो दया तपस्या पवित्रता सत्यता चाहे मुस्लिम क्रिश्चियन हिंदू क्यों न होस् क्रिश्चियन तर दया पवित्रता सत्यता और तपस्या म त नराम्रो काम गर्दैन म शराब पिउँदैन तपस्याको लागि पनि नाना प्रकारको नशा छोड्नुपर्छ रुसलान वोडका श्याम बिडी बियर सारे पूरा नशा गुटका पान छोड्नुपर्छ हैन दयाको लागि शाकाहारी हुनुपर्छ अर्को प्राणीलाई हिंसा नगर्ने मासु नखाने म त शाकाहारी थिएँ म त व्यभिचार नगर्ने पवित्रताको लागि परिस्त्रीका मन नगर्ने वो पनि नाइट क्लब नजाने पुरा बर्बाद काम नगर्ने र सत्यताको लागि जुवा तास केजिनो नजाने यो काम म गरेको थिएन तर मान्छेको पागल भएर बताएको मेरो आमा पनि घरबाट मलाई भगाएको तर म अहिले मेरो आमा पनि भक्त भएको छ धेरै वर्षपछि मेरो आमा पनि स्वीकार गरेको छ आहा तिमी पागल थिएन म पागल थिएँ अब मेरो आमा पनि यो ज्ञान हो मेरो असली छोरा म गर्व लाग्छ मलाई छोरालाई त्यसैले जिसस क्राइस्ट पनि बताएको छ सुरुमा मान्छेहरू गाली दिन्छ तपाईले त्यसपछि सुन्छ त्यसपछि पूजा गर्छ यो 3 कदम उठाउनुपर्छ हर सन्त महात्मालाई हर धार्मिक मान्छेलाई यो 3 कदम उठाउनुपर्छ तपाईँ कतिजना दाइ भाइ दिदी बहिनी हुनुहुन्छ मसँग पनि एक भाइ हुनुहुन्छ मेरो सँगै और कि कजिन ब्रदर धेरै छन् मसँग तर मेरो परिवारको भाइ एउटा भाइ हुन्छ परिवारका सबै मान्छे अहिले तपाईलाई स्वीकार गर्नुहुन्छ गरेको छ बुवा कर्म नगरेर भाग्नेहरू सन्यासीले गरेछ भन्ने चार्ज लाग्ने गरेछ एस्केपिस्ट के भन्नु छ हैन कर्म सबैलाई गर्नुपर्छ भगवानले बताएको छ आफ्ना भगवान समाजमा 4 वर्ण 4 आश्रम स्थापना गरिएको छ चतुर्वर्णीयम यस्तम गुण कर्म विभागशः अपना अपना काम गर्नै पर्छ यो संसारको नाम नै हो कर्मकृत नहि सुप्तस्य सिंहस्य प्रवेशन्ति मुखे मृगा बताएको छ सिंहको मुखमा पनि हिरण आफ्नो प्रवेश गर्दैन सबैले काम गर्नुपर्छ चाहे जिरो चाहे हिरो चाहे प्रधानमन्त्री चाहे सन्यासी तर कसरी गर्नु एक सँगै काम गर्नुपर्छ भगवान बताएको छ कसको लागि काम गर्नुपर्छ अन्तमा उद्देश्य के गर्नुपर्छ आफ्ना इन्द्रियको लागि मात्र होइन भगवानको सन्तुष्टिको लागि भगवान गीतामा बताएको छ यत् करोसि यद् अश्नोसि यद् जुहोसि दासी यद् तपस्यासि कौन्तेय तत्कुरुस्व मदर्पण मलाई अर्पण गर्नुहोस् किनकि म मालिक हुँ अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ति मम बुधा भाव समन्वितः किनकि यदि समाजमा हामीहरू शान्ति चाहन्छौँ भने कार्य सबैले गर्नुपर्छ काम 4 वर्ण 4 आश्रम जस्तो शरीरमा टाउको छ हात छ पेट छ खुट्टा छ हैन खुट्टा त टाउको हुन सक्दैन कान नाक हुन सक्दैन हृदय लिभर हुन सक्दैन सबै आफ्ना आफ्ना ठाउँमा तर काम समाजको स्वास्थ्यको लागि काम गर्नुपर्छ तपाईँ संसारभरिकै एकदमै कम्युनिस्ट देश भनेर चिनिने रुसमा जन्मिनुभयो कम्युनिस्टहरू धर्मलाई अफिमको नशा भन्छ तपाईँ नशामा कसरी अमली हुनुभयो कसरी पर्नुभयो वास्तवमा हेर्नुहोस् त कम्युनिस्ट कौन हुन्छ म पनि कम्युनिस्ट थिएँ म पनि कम्युनिस्ट छु आध्यात्मिक कम्युनिस्ट थाहा छ किनकि कम्युनिस्ट मतलब कमरेड हुनुपर्छ कमरेड ब्रदर ब्रदर सही टुङ्गा फुलको हामी एउटा माला नेपाली एक परिवार बनाउनुपर्छ फ्यामिली इङ्ग्लिसमा भन्छन् फादर एन्ड मदर आई लभ यु फादर एउटा परिवार हुनुपर्छ कमरेड साथी हैन जिउँदोको जान्ती मर्दैको मला हामी त्यो वास्तवमा त्यो भगवान म जब भगवत गीता पढेको थाहा छ म पुरा लेनिन कार्ल मार्क्स पनि पिएचडी गरेको म रासियन पनि युनिभर्सिटीमा पढेर पुरा पढेको त्यहाँ र मैले पनि बुझेँ भगवान श्री कृष्ण बताएको छ कि विद्या विनय सम्पन्ने ब्रह्मणिका विहस्तिनी सुनी चैव सपके छ पण्डित समदर्शिन सबैहरू समदर्शी हेर्छौँ सबैलाई एकदम भाइ भाइ रूपमा आत्मरूपी हेर्छन् चाहे के उसको निच जाति ठुलो जाति ब्राह्मण क्षत्रिय वैश्य सबैलाई यो त गाई कि ब्राह्मण पनि क्यों नहोस् राजा पनि क्यों नहोस् कुकुर पनि क्यों नहोस् उहाँ सबैलाई माया गर्नुहुन्छ पुरो संसारलाई माया गर्नुहुन्छ सबैलाई एक समदर्शी हेर्नुहुन्छ यो त पक्का आध्यात्मिक कम्युनिस्टले विचार गरेको सबैलाई भाइ भाइ रूपमा एउटा कमरेड रूपमा हेर्नुपर्छ यो आध्यात्मिक दृष्टि हो कम्युनिस्ट देशमा तपाईँहरूलाई
स्वीकार गर्ने या हेर्ने नजरिया कस्तो छ? जस्तै रुसकै कुरा गरौँ, हेर्नुहोस् त यो भगवत गीता सजिलो छ या छैन? यदि मान्छे हामीहरू भन्छौँ माइन्ड इज लाइक प्यारासुट, इट्स वर्किङ अन इट्स ओपन। मन प्यारासुट जस्तो तब काम गर्छ जब खुलेको छ, तब काम गर्छ जब जगह तब सबेरा। इङ्ग्लिसमा हामी पनि भन्छौँ खुलेन भने त दुर्घटना हुन्छ त। खोल्नुपर्छ। न न दुर्घटना हुँदैन। यदि मान्छे प्यारासुट खुलेन भने त दुर्घटना हुन्छ। दुर्घटना हुन्छ त। मन त खोल्नुपर्छ नि। फेरि मान्छेहरू सबभन्दा ठुलो बाधाहरू छन् यो ज्ञान प्राप्त गर्नुको लागि। 3 सबभन्दा ठुलो बाधाहरू छन्। म यो थाहा छ, आई नो द्याट। वास्तवमा मान्छेलाई पनि अहङ्कार त्याग दिनुपर्छ। भगवान ब्रह्माण्डको नियम बताएको छ, गुण 13 अध्यायमा भगवान बताएको छ ज्ञान के हो? पवित्रता, सत्यता, अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षन्तिरः, जवम्, आचार्यो, प्रस्थं, शौचं, क्षन्तिरत्मा विनिग्रह, इन्द्रियर्थेषु अनहङ्कार एव च। पवित्रता, सत्यता, दया, अहङ्कार त्याग गरेर पनि शुद्धता, कृतज्ञता, यो ज्ञान। यो मात्र कम्युनिस्टको लागि होइन। जो वास्तवमा कम्युनिस्ट मान्छेहरू भन्छन्, क्रिस्चियन, मुस्लिम, हिन्दू भन्छन्, यो युनिभर्सल ट्रुथ भन्छ नि, ब्रह्माण्डको सत्य हो। विनम्रता, पवित्रता, सत्यता, अहिंसा, यो हिन्दू, मुस्लिम, क्रिस्चियन गुण होइन, यो सम्पूर्ण विश्वको लागि गुण हो। यो कुरा बुझ्नुपर्छ। 2 और 2 जस्ता 2 और 2 कति हुन्छ नेपालमा? 4 हुन्छ, 5 हुँदैन। यो पनि गुरुत्वाकर्षण उड्दैन त, खास छ। यो नेपाली नियम होइन, यो हावा, यो नेपाली हावा होइन त, यो ब्रह्माण्डको हावा सबैको लागि। उस्तै पनि यो ज्ञान यदि मन खुल्ने अर्थात् यो ज्ञान स्वीकार गर्नुपर्छ। म सदैव भन्छु जस्तो महिला आधा गर्भवती हुन सक्दैन, जस्तो मान्छे आधा मूर्ख हुन सक्दैन, उस्तै पनि ज्ञान आधा हुन सक्दैन। ज्ञान सबैको लागि एउटा, जस्तो चिनी बुढ्यो सबैलाई। जस्तै गीतामा अर्जुनलाई कृष्णले भन्नुहुन्छ न जीवन छ न मृत्यु छ, जो तिमी छौ तिमीभित्रको आत्मा त्यो कहिले मर्दैन भन्नुहुन्छ होइन? अजो नित्यम शाश्वतयम पुराण नहन्यते। किन मान्छे यो जान्दा जान्दै किन मान्छे यति लोभ मोहमा फस्छ? किन झगडा गर्छ? किन द्वन्द्व गर्छ? किनकि यो 3 गुण भगवानले बताएको छ। 3 अध्याय 27 श्लोकमा बताएको छ 3 गुणहरू छन्। प्रकृति क्रियमाणानि गुणैर कर्माणि सर्वशः अहङ्कार विमूढात्मक अहमिति मन्यते। अहङ्कारको कारणले 3 गुणको कारणले तामगुण, रजोगुण, सत्वगुण र 17 अध्यायमा भगवान बताएको छ यो सारे गुणको लक्षण के हो। जस्तो तपाईँ हस्पिटलमा जानुहुन्छ, तपाईँसँग कोरोना भाइरस छैन, पोजिटिभ नेगेटिभ, त्यो चेकिङ गर्नुपर्छ। त्यो लक्षण आउँछ, लक्षणबाट थाहा हुन्छ तपाईँ बिमार हुनुहुन्छ हुनुहुन्न। उस्तै पनि हाम्रो बिमार छ संसारमा, हामीहरू आत्मा हो, तर गुणको कारण हो, भुलको कारण, अज्ञानको कारणले हामीहरू बिर्स्यौँ। भगवान नाम प्रकाश सर्वस्य, यो अज्ञानको कारणले मान्छेहरू झगडा गर्छन्। अन्यथा हामीहरू भाइ एउटा परिवार हो। क्योंकि आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुधीर नरानम। खाना पिना सोना मैथुन गाय परिवार जन्म दिने बच्चालाई यो त जानवर कुकुर पनि बिरालो पनि गर्छ। सामान्यमेतत् पशुधीर नरानम। तर मनुष्यको उद्देश्य के हो? धर्मो हितेशम अधिको विशेषो धर्मेण हीन पशुधि समान। मनुष्यसँग मानव शरीर भएर 3 प्रश्न सोध्नुपर्छ। म को हुँ? भगवान को हुनुहुन्छ? र मलाई यो संसारमा दुःख के हुँदैछ? यदि यो प्रश्न दिमागमा आएको छैन त्यो हाम्रो विकसित चेतना होइन। युद्धबाट भागिरहेका अर्जुनले त्यो कृष्णले युद्धमा लड्न बाध्य बनाएको या त्यसका लागि यो श्रीमद् भागवतको समग्र सार चाहिँ कौरवतिर जति पनि आफ्नाहरू थिए तिनलाई देखेर लड्नबाट भागिराखेका अर्जुनलाई जबरजस्ती लड्न बाध्य गराइए पनि होइन र? श्रीमद् भागवत कसरी बुझाउनुहुन्छ तपाईँ श्रीमद् भागवत गीताको सन्देशलाई? सन्देश के हो? सन्देश एउटा छ, हामीलाई स्वीकार गर्नुपर्छ यो सृष्टिको मालिक हुनुहुन्छ। यदि हामीहरू समाजमा शान्ति स्थापना गर्नु चाहन्छौँ भने यो 3 कुरा बुझ्नुपर्छ हामीलाई। 5 अध्याय 29 श्लोक सन्देश गीताको। भोक्तरम यज्ञ तपसम सर्वलोक महा ईश्वरम सुहृदम सर्वभूतनम यत्वामम शान्ति मृच्छति। यो संसारमा सम्पूर्ण सृष्टि भगवानको नै हो, भगवान बनाएको छ। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मम बुधा भव समन्वितः। जुन बुद्धिमान मान्छे उहाँ बुझ्नुभयो यो सृष्टिको मालिक पनि हुनुहुन्छ। को मालिक हुनुहुन्छ? कृष्ण भगवान।
सर्वलोकम महाईश्वरम कृष्ण। तो भगवान कृष्ण बताएको छ मयि असक्तमया पार्थ मयम युञ्जन मदश्रयः मन भव मद्भक्तो मम्या जीवम नमस्कुरु, मलाई स्मरण गर्नुहोस्, मम अनुस्मर युद्ध छ। र अन्तमा भगवान बताएको छ सर्वधर्म परित्यज मम एकम शरणम व्रज। तर आज भोलि मान्छेहरू भगवानलाई त्यागेर राम राज्य चाहनुहुन्छ, रामलाई चाहदैन। नजिकतिर त हेर, किनकि भगवान सृष्टिको पछाडि भगवान हुन्छ। भगवान जस्तो शक्ति छ शक्तिमान हुनुपर्छ, बुद्धि छ बुद्धिमान हुनुपर्छ। म त्यसैले तपाईँलाई अलिकति विस्तार रूपमा बताउँछु। सार के हो, भगवानलाई स्वीकार गर्नुपर्छ, भगवानलाई आफ्ना प्राण धान हृदय अर्पण गर्नुपर्छ, प्रेम गर्नुपर्छ, भगवानसँग सम्बन्ध बनाउनुपर्छ र बुझ्नुपर्छ हामीहरू आत्मा हौँ, हामीहरूलाई पनि परम धाममा फर्काउनुपर्छ, हामीहरू यो संसारबाट होइन। गीतामा कृष्णले अर्जुनलाई भन्नुहुन्छ कर्म गर फलको आशा नगर। यो भनाइलाई लिएर मान्छेले आफ्ना अनुरूप व्याख्या गर्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? फलको आशा गर्दै नगर्दै कर्म गरेपछि हाम्रो हातमा त छैन, हाम्रो कर्तव्य गर्नु कर्मण्यवरिका जस्तै महाफल सुखदाक्षमा भगवान बताएको छ कर्म गर्नै पर्छ सबैले, तर फल तपाईँको हातमा छैन, परम शक्ति छ। जस्तो हाम्रो हातमा छैन जन्म लिने, तपाईँको हाम्रो हातमा विकल्प छ कुन कुन लुगा लगाउने, आज कुन कुन भोजन खाने, कुन कुन घर बनाउने, त्यो हाम्रो विकल्प। तर केही चिज हाम्रो विकल्प छैन। तपाईँको बुवा आमालाई पनि तपाईँ विकल्प थिएन, तपाईँ बुवा आमालाई स्वीकार गरेको छैन, जे पनि छ त्यही पाएको छ। तपाईँको पनि दृष्टि पनि, तपाईँको शरीर, तपाईँको देश जन्म, मान्छेहरू अमेरिकामै जन्म लिनु चाहनुहुन्छ तर नेपालमै जन्मेको के गर्ने, तपाईँको विकल्प थिएन। त्यसै अर्को विकल्प छ, स्वीकार गर्नुपर्छ, नगरी नहुने काम, केही न केही परम शक्ति छ। तर यदि तपाईँ बुझ्नुभयो परम शक्ति छ, त्यो परम शक्तिलाई स्वीकार गर्नु। हाम्रो भन्दा धेरै शक्तिशाली परम शक्ति छ, उहाँलाई भगवान बोल्नुहोस् या परम प्रकृति बोल्नुहोस्। तर भगवान बताएको छ मया देक्षेन प्रकृतिम सुयति साचरचरम हेतुनन्य कौन्ते जगत विपरिवर्तते। मेरो रिमोट कन्ट्रोल, मेरो शक्तिले यो संसार चल्दैछ, प्रकृति मेरो शक्ति छ और म परम भगवान हो श्री कृष्ण। त्यसैले कलियुगमा बताएको छ यदि मान्छेहरू आफ्ना फल स्वीकार गर्नुहुन्छ वा विचार गर्नु काम गर्ने मान्छे मूर्ख हुनुहुन्छ। वास्तवमा हामीहरू मात्र निमित्त मात्र, कनपुतलो जस्तो कर्तव्य गर्नुहोस् र कस्तो भगवानको पनि सन्तुष्टि दिनुपर्छ। हरूले संस्कृतको महत्त्व बुझिरहनु भएको छ, तपाईँ संस्कृतमै डुब्नु भएको छ, संस्कृतको यति धेरै ज्ञान तपाईँलाई छ। तर नेपाल जो संस्कृतको या उर्वरभूमि या जन्मभूमि, यसको उद्गम स्थल जे भने पनि नेपाल भारत यो क्षेत्रलाई मानिन्छ। यहाँ चाहिँ संस्कृत पाठ्यक्रमबाट पनि हटाइया छ। मान्छेले संस्कृत बोल्नु पर्दाखेरि यो अलिकति त्यो हिन्ताबोध हुने त्यस्तो के चिज छ संस्कृतमा जसले तपाईँलाई डोर्याएर नेपालसम्म ल्याइपुर्यायो? संस्कृत यो तो देवनागरी, यो तो 100, 200, 500 वर्ष पुरानो होइन, अनादिकालदेखि 5000 वर्ष पुरानो भाषा। धेरै आचार्यहरू, मध्वाचार्य, रामानुजाचार्य, शङ्कराचार्य, त्यो मतलब यो पढाइबाट पनि स्कुलबाट यो संस्कृत हटाएको छ। त्यो अचम्मको कुरा नजिकतिर त हेर, पशुपतिको यत्र सिद्रको व्यापार, मान्छेहरू पनि त्यस्तो धेरै धेरै कुरा गर्छन्। हात्ती आयो खुस भन्छौँ नि, तर वास्तवमा यो हाम्रो जाडो छ, जाडो। म सदैव भन्छु जुन देश जुन परिवार आफ्नो इतिहास स्मरण गर्दैन त्यो देशको लागि भविष्य छैन। किनकि हामीहरूलाई संस्कृत कहिले पनि नबिर्सिने। आज भोलि म जर्मनीबाट आएको, अहिले फ्रान्कफुर्टबाट, त्यो पनि त्यहाँ जर्मनीमा पनि अनिवार्य छ विद्यालयमा, मान्छे विद्यालयमा यो संस्कृत पढाउँछ उहाँहरू युनिभर्सिटीमा। म चाइनाबाट आएको, हङकङबाट आएको, हङकङमा पनि 1 वर्षको भगवद् गीताको अनिवार्य डिप्लोमा कोर्स छ संस्कृतमा। ल घर के जोगी जोगेर बाहर के जोगी सिद्ध भन्नाले नेपालले बुझेर भन्ने हो। नेपालमा यो संस्कृति स्मरण गर्नुपर्छ। संस्कृत मतलब यो संस्कृतम यो हाम्रो संस्कृति हो, हाम्रो जड छ। जस्तो यदि त यो संस्कृतमा पनि यो केवल भगवद्गीता होइन, ज्योतिष, आयुर्वेद, अनि पनि धेरै धेरै धनुशास्त्र, अर्थशास्त्र, श्रीमद् भागवत, महापुराण, महाभारत यो ऐतिहासिक कुरा हो। किनकि वास्तवमा यो संस्कृति मात्र धर्म मात्र होइन, यो ज्ञान हो। जस्तो स्वास्थ्यको लागि आयुर्वेद, ज्योतिष, परमशास्त्र, म पनि ज्योतिष पनि म अभ्यास गर्छु, एकदम पक्का म्याथमेटिक्स, एकदम वैज्ञान, भविष्यको लागि भविष्य पुराण। तपाईँ थाहा छ होला यो त बृहु संहिता, बृहु शास्त्री, तपाईँको भविष्य पनि बोल्नु सक्छ, तपाईँको बारेमा पनि, तपाईँको मुख हेरेर म तपाईँको बारेमा कुरा गर्न सक्छु।
हातमा तपाईँको लाग्छ पनि हेरेर तपाईँको बारेमा कुरा गर्नु, यो त विज्ञान हो, यो सब संस्कृतमा लेखेको छ। तर मान्छेहरू किन द्याट्स वाइ नेपालीमा कहावत छ, 12वटा गोरुलाई पनि घाँस्ने राम राम भन्नु सकिन्छ, तर के गर्नु, सही त गर्नु सक्दैन। नेपाललाई धर्मनिरपेक्ष बनाए, गणतन्त्र ल्याएछ नि, त्यसो भए गलत गर्यो भन्ने लाग्छ तपाईँ? गलत छैन। म सबैलाई धर्मलाई आदर गर्छु, वास्तवमा सबैलाई माया गर्नुपर्छ। मैले बताएको छ समदर्शिना, सबैलाई माया गर्नुपर्छ। किनकि चाहे क्रिस्चियन मुस्लिम, मसँग त तुर्की मुस्लिम पनि, पाकिस्तान पनि इन्डिया पनि, रसिया पनि धेरै क्रिस्चियन मान्छे मेरो साथीहरू, पोपहरू, मुस्लिम हो दुबई पनि, इमिरेट्समा पनि धेरै साथीहरू छन् होइन, शेख अफ दुबई पनि, त्यो पनि एकदम राम्रो। हाम्रो मेरो साथीलाई गोरगोपाललाई पनि बोलाएको छ, मुस्लिम मान्छेहरू अबुधाबीमा पनि, बहरैनमा म आएको छु, त्यहाँ पनि मलाई पनि प्रोग्राम गर्नुको लागि स्वागत गरेको छ। हामीहरूलाई बुझ्नुपर्छ, सम्पूर्ण धर्मलाई माया गर्नुपर्छ, एक परिवार बनाउनुपर्छ। म एकदम स्वीकार गर्छु, तर संस्कृतिलाई पनि गाली पनि नदिनु। संस्कृत भाषा, यो सनातन धर्म हिन्दू संस्कृति एकदम पुरानो छ, त्यसैले हाम्रो यो आदर सम्मान दिनुपर्छ। र बच्चालाई पनि खास नेपालमा, यो मेरो पनि व्यक्तित्व विचार हो, क्योंकि तपाईँ जानुहोस् केही पनि मुस्लिम देशमा जानुहोस्, त्यही पनि इमिरेट पनि पाकिस्तान, अफगानिस्तान, बच्चाहरूलाई पनि बचपनदेखि कुरान पढाउँछ, नमाज पनि गर्छ। त्यो हिन्दू संस्कृति किन बचपनदेखि किन नसिकाउने? मान्छेले भगवत गीता संस्कृत र पनि यो धर्मशास्त्र किन नसिकाउने संस्कृत भाषामा? धर्म के हो तपाईँको विचारमा? धर्म यो गुण, शास्त्रको निरुक्ति अनुसार यो गुण जो हामीहरू पनि अलग अलग गर्न सक्दैन, यो सार हो। जस्तो उदाहरणको लागि आगको गुण के हो, मूल्य गुण के हो? तातो गुण तताउनु, यो आगको धर्म हो। चिनीको धर्म के हो? गुलियो। त्यो गुण जो तपाईँ वास्तुबाट अलग अलग गर्न सक्दैन, त्यो वास्तुको परिभाषित गुण हो। चिनीको धर्म गुलियो हुनुपर्छ, नुनको धर्म नुनिलो, आगको धर्म तातो। मनुष्यको धर्म के हो? सेवा गर्ने। कसको लागि? जीवेर स्वरूप हो कृष्ण र नित्य दास। जस्तो औँला, यो अङ्गुलाको धर्म सम्पूर्ण शरीरको लागि सेवा गर्ने, यो अङ्ग र पेटमा भोजन दिने। उस्तै पनि हामीहरू भगवानको अंश हो, भगवानको अंशको धर्म भगवानलाई सेवा गर्ने। तर यो धर्म बिर्सेर हामीहरू कुकुर बिरालोलाई पनि सेवा गर्दैछौँ, सानो गर्दैछौँ, त्यो पनि राम्रो। तर हाम्रो धर्म, मेरो कुरा होइन, शास्त्रको कुरा, सबै पुंसम परो धर्मो यथो भक्ति र धोक्षति आहैतुकी अप्रतिहता यत्म सुप्रसिद्धति। भगवान परम भगवानलाई त्यसपछि तस्मिन तुष्टि जगत तुष्टम। तर अहिले धर्म चाहिँ यो खास गरी युद्धको कारण बनिरहेको छ, वर्चस्वको लागि युद्ध गर्ने। जस्तै एउटै धर्मभित्र पनि लडाइँ हुने, अब फेरि अर्को धर्मलाई डोमिनेट गर्ने या त्यो धर्मलाई विस्थापित गरेर आफ्नो धर्म स्थापित गर्ने। जस्तै नेपालमै पनि हिन्दू धर्म परिवर्तन गर्ने लहर केही वर्ष यता बढेको छ, त्यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? हेर्नुहोस् त, यो फेथ और श्राद्ध और धर्म यो अलग अलग छ। आज तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ, भोलि तपाईँ हिन्दू हुन सक्नुहुन्छ। आज तपाईँ हिन्दू, भोलि पनि मुस्लिम हुन सक्नुहुन्छ या क्रिस्चियन। यो परिवर्तन हुँदैछ, तर तपाईँको गुण कहिले पनि परिवर्तन हुँदैन। तपाईँ आत्मा हुनुहुन्छ। अजो नित्यम शश्वतयम पुराण नहन्यति हन्य मनै शरीर। यो आध्यात्मिक कुरा बुझ्नुपर्छ। हामीहरू शरीर होइनौँ। यो हिन्दू मुस्लिम क्रिस्चियन यो सम्बन्ध शरीरसँग सम्बन्ध उपाधि। हामीहरू सबैहरू आत्मासँग पनि केही पनि उपाधि छैन। हामीहरू एउटा आत्मा, सच्चित आनन्द निग्रह। शरीर परिवर्तन हुँदैछ, तर यदि हामी मान्छेहरू यो कुरा बुझ्न सक्नुहुन्छ, सत्व गुण पुगेर दया, तपस्या, पवित्र, सत्यता, मन साफ गर्नुपर्छ मान्छेको आज भोलि। काम, क्रोध, लोभ। त्यसैले यो कुरा सत्य बुझ्नुको लागि भगवान बताएको छ के गर्नुपर्छ? यशा अन्तगता पापम जनानाम पुण्य कर्मनाम। पाप नष्ट गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ, राम्रो परोपकार गर्नुपर्छ। हृदय पनि काम, क्रोध, लोभ नष्ट गर्नुपर्छ। समाजमा असन्तुष्टि भगवान बताएको छ, त्रिविधिम नारकस्यदम द्वारमात्मानं नाशनम काम क्रोधस तथा लोभस त्रयम त्यजेत। समाजमा काम, क्रोध, लोभ त्याग दिनुपर्छ। तर यो जबसम्म काम, क्रोध, लोभ भयो भने झगडा पनि, धर्मको नाममा पनि झगडा हुन्छ। तर यो काम, क्रोध, लोभ कसरी हटाउने?
तर मान्छेको अहिले खास गरी अर्को धर्मलाई कमजोर देखाएर या अर्को धर्मका कमजोर पक्षलाई देखाएर यो धर्म खराब, तिम्रो धर्म खराब, यो धर्म ठिक भनेर मान्छेलाई धर्मान्तरण गरिरहेका छन् नि। म उदाहरण दिन्छु तपाईँले। 2 और 2 4 यो मैथमेटिक्स हो। 2 और 2 4 यो मैथमेटिक्स हो। रूट आउट अफ -1 डिवाइड कोसिनस सिन्स मैथमेटिक्स PhD लेभल त्यो पनि मैथमेटिक्स हो। तर कहाँ इन्दिरा गान्धी कहाँ करके निकाल्छ हैन। 10+2 KG लेभल PhD लेभल सबै न मैथमेटिक्स नै हो। तर जो KG लेभलमा मान्छेहरू त्यो PhD बुझ्दैन। तो भगवान बताएको छ धेरै जन्मान्तर लाग्छ परम सत्य बुझ्नुको लागि। बहुनम जन्मनामन्ति ज्ञानवान ब्रह्मम प्रपद्यन्ति वसुदैव सर्वमति समाहात्मा सुदुर्लभः। मान्छेहरू विचार गर्छन् हामीहरू यो जीवन मात्र, मर्नु भएपछि फेरि केही पनि हुँदैन। होइन, हामीहरू क्रिस्चियन या हिन्दू केवल एक जीवनमा, मृत्यु भएपछि फेरि तपाईँ पनि मुस्लिम क्रिस्चियन पनि हुन सक्नुहुन्छ, अर्को जन्म पनि स्वीकार गर्न सक्नुहुन्छ। आत्मा शरीर परिवर्तन गर्नुहुन्छ, जस्तो वसांसी जीर्णनि यथा विहाय। लुगा हामीहरू दिनदिनै परिवर्तन गर्दैछौँ, चेन्ज गर्छौँ, उस्तै पनि आत्मा शरीरमा प्रवेश गर्छ। तर मान्छेहरू आफ्ना स्थितिबाट सम्पूर्ण ज्ञान नबुझेर गाली दिन्छ मान्छेलाई। त्यसले यदि तपाईँ भगवत गीता पढ्नुहुन्छ, भगवान बताएको छ 17 अध्यायमा श्राद्ध अनुसार अलग अलग फेस हुन्छ। श्राद्धको श्राद्ध अधिकारी, भक्ति अधिकारी, श्राद्ध अनुसारी भक्ति अधिकारी, भारको अनुसार। त्यसले मान्छेहरू अलग अलग चेतनाको 5 स्थितिहरू छन्। 5 अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय, आनन्दमय 5 स्थितिहरू छन्। अन्नमय यो शारीरिक स्थिति मात्रै, खानापिना भन्दा प्राणमय पनि। अर्को प्राणी मान्छेलाई पनि स्वीकार गर्नुपर्छ। म एक्लै समाजमा होइन, अर्को मान्छेहरू छन्। त्यसपछि ज्ञानमय, ज्ञानाधिपिन भास्वतः, ज्ञानपछि स्कुल जानुपर्छ, बुझ्नुपर्छ, ज्ञान पनि छ। विज्ञान जीवनमा, यो विज्ञान जीवनमा उपयोग गर्नुपर्छ, अहिंसा, सत्यता, पवित्रता। त्यसपछि आनन्दमय। तर बदलको कारणले सूर्य देखिँदैन। यो बदल, काम, क्रोध, लोभ हटाउनुपर्छ। और यो कलियुगमा यदि हामीहरू सबैलाई जोड्नु चाहन्छौँ, हिन्दू, मुस्लिम, क्रिस्चियनहरू, भगवानको नाम लिनुपर्छ। यो शास्त्रको उपाय हो। कलियुगमा भगवानको नाम लिनुपर्छ, चाहे अपना धर्मको नाम लिनुहोस् भगवानको। कलौ दोषणि धेरजं अस्ति एको महद्गुणन् कीर्तन देव कृष्णस्य मुक्त संग परमर्जित। यो लफरा, यो झगडाबाट मुक्ति पाउँछौँ यदि मान्छेको सम्पूर्ण समाजको मन शुद्ध हुन्छ। तर भगवानको नाम लिएर मात्र शुद्ध हुन्छ र हामीहरू पनि अध्यात्म पनि माथि गएर हाम्रो मन शुद्ध हुन सक्छ। अन्यथा झगडा हुँदैछ धर्मको नाममा। अब तपाईँको नामको चर्चा गरौँ। तपाईँको नाम पत्रीदास चाहिँ कसरी रहनुभयो, त्यसको अर्थ चाहिँ के हो? पात्र जस्तै भगवत गीता यो प्रेम पात्र, बुवाको प्रेम पात्र आफ्ना बच्चाहरूलाई। कसरी बच्चा झगडा नगर, माया गर्नुहोस्, आपसमा पनि शान्ति हुनुहोस्, गतम शान्ति इच्छति, प्रेम पात्र हो। तर बच्चाहरू सुन्दैन, समय छैन उहाँसँग। त्यसैले पात्र पठाउने मान्छे पात्री, म्यासेन्जर, कुरियर। यो पत्र पठाउने पात्री। कृष्णको पत्रवाहक त्यही भन्नुभयो। गुरुजी त्यस्तो नाम दिए। गुरुजीले नाम दिनुभयो कि तपाईँले आफैले राख्नु? भन्दैन, मेरो गुरुजी दिएको छ। मलाई मेरो गुण हेरेर मलाई तिमीलाई पनि यो पुरा सम्पूर्ण सन्देश मान्छेलाई दिनुपर्छ। दिने हात खाली हुँदैन। तपाईँ सम्पूर्ण परोपकार गर्नु समाजको लागि र नेपाली खास मान्छेहरूलाई पनि सेवा गर्नुहोस्। अहिले युक्रेनमा चाहिँ कति सङ्ख्यामा तपाईँको अनुयायी हुनुहुन्छ या यसलाई फलो गर्ने हुन्छ? धेरै छ। मेरो विचार कहिले विचार गर्छ त्यस्तो। रसिया, युक्रेनमा मात्र होइन, हाम्रो रसिया पनि, सोभियत युनियन लाखौँ लाख भक्तहरू छन्। अचम्मको कुरा, हाम्रोसँग धेरै कति 300-500 मन्दिरहरू छन्। कहिले त्यस्तो लाग्छ नेपालभन्दा रसियामा धेरै भक्तहरू छन्। किन बुझेन? जस्तै नेपालमा बुद्ध जन्मे या नेपालभन्दा बाहिर बुद्धको महत्त्व बढी भयो। अब यो धर्म, हिन्दू धर्मको उद्गम स्थलका रूपमा नेपाल, भारत चिनिन्छ। यहाँ नै यसको अनुयायी कम जस्तो लाग्दैन तपाईँ? कम त होइन, हृदयमा भक्तहरू सबै नेपाली मान्छेहरू सबै रगतमा पनि धार्मिक हुनुहुन्छ, पक्का ग्यारेन्टी। मिलनशील, सहयोगी, धार्मिक सबैहरू भगवानको नाम लिन्छन्। नेपालमा मान्छेको नाम त पनि त्यस्तो छ, केशव, गोपाल, नारायण, राम। तर आज भोलि जो नयाँ पिँढी आउँदैछ, पिङ्की मिङ्की बुल्लु पुल्लु बुल्लु बिग्रिन्छ। तर ऐतिहासिक कुरा के हो, नेपालमा आधुनिक हुनुलाई त्यस्तो नाम राख्नु पर्यो नि त। त्यस्तो देखियो। आधुनिक भने के हो? आधुनिक मान्छेहरू विचार गर्छन् ओ नेपाल निर्विकास देश हो। कसले बताएको छ निर्विकास देश हो? सबभन्दा धनी देश हो। नेपालमा कति प्रकृति
कति कति पनि सम्पत्ति छ र विशेष संस्कृति सम्पत्ति छ। हामीहरू वास्तवमा पाइसके म धेरै 30 वर्षको भित्र म देश विदेशमा गएको छु, माथि तल। सबैहरू जिरो हिरो पनि धानी मान्छेसँग भेटेको, तर मोटामोटी डुङ्गा र केरा हाँस्नुपर्ने छ। मान्छेहरू पनि पैसा पनि प्राप्त भएर खुसी हुनुहुन्न, किनकि हामीहरू शान्ति, आनन्द, कृतज्ञता, विनम्रता पैसाले किन्नु सक्दैन। यो नेपाली संस्कृतिमा छ, या नेपाली मान्छेहरू हृदयमा छ यो गुण। यो सबभन्दा ठुलो धन र $1000 भन्दा 1000 साथीहरू राम्रो। जस्तो म आमालाई पनि त्यस्तो बताएको, आमा $1000 भन्दा 1000 साथी राम्रो र कृष्ण हाम्रो साथी सबभन्दा माथि। भगवान्ले साथी बनाउनुहोस् र सम्पूर्ण नेपालमा मेरो साथी मान्छेहरू छन्। एकदम म आफूलाई पनि धान मानेछु, एकदम सबभन्दा धानी म। तपाईँको स्कुल नेपाल अन्तर्गत हुने या यो तपाईँको अनुयायीहरूले घर गृहस्थी गर्छन् कि गर्दैन, बिहा गर्छन् कि गर्दैन? के हो यो 11 वर्ष लगाउने बित्तिकै त्यो चिज छोडेर गृहस्थी जीवन छोडेर सन्यासी हुने? तर सबैहरू सन्यासीको पर्दैन, जरुरत छैन। यो भगवत गीता वास्तवमा ज्ञान सन्यासी होइन, गृहस्थ मान्छेहरूलाई दिएको छ। अर्जुन गृहस्थ हुनुहुन्थ्यो नि त। यो भगवत गीता ज्ञान गृहस्थ मान्छेहरूलाई दिएको छ। अर्जुनसँग 4 श्रीमतीहरू थियो, उहाँ पनि राजा हुनुहुन्थ्यो, राजविद्या, त्यो पनि युद्ध क्षेत्रमा। अफिसमा चाय कफी पिएर पनि एसी रुममा पनि होइन त, आफ्ना युद्ध कर्म क्षेत्रमा पनि काम गर्नुहोस्। अर्जुन आफ्ना समाजको लागि सेवा गर्नुहोस्, पवित्रता धर्म स्थापना गर्नुहोस्, धर्म संस्थापन, पवित्रता, सत्यता, दया, तपस्या, शान्ति स्थापना गर्नुहोस्, तपाईँको कर्तव्य हो। तर युद्धबाट त भागिरहनु भएको थियो नि त अर्जुन, होइन? त्यसले भगवान् गीता मोटिभेसनल किताब दिएको छ। अर्जुन नभाग्नुहोस्, तपाईँ आफ्ना कर्तव्य गर्नुहोस्, शान्ति धर्म स्थापना गर्नुको लागि कर्तव्य हो। कहिले कहिले मान्छेहरू विनम्रता कमजोरी बुझिन्छ। मान्छेहरू तपाईँ विनम्र हुनुहुन्छ, तपाईँ जङ्गल जानु चाहनुहुन्छ, युद्ध कर्तव्य गर्नु चाहनुहुन्न, तर बुरा नजरवालातिर मुख काला, नराम्रो मान्छे तपाईँलाई कमजोरी बुझिन्छ, तपाईँको विनम्रता गलत बुझिन्छ। त्यसरी कहिले कहिले तलवार उठाउनुपर्छ धर्म स्थापना गर्नुको लागि। तर त्यो धर्मका लागि लड्न त भन्नुभयो अर्जुनले, तर त्यो धर्मले त पाण्डवको पनि कसैलाई बाँकी राखेन नि त। कौरवका त सबै समाप्त भए नै, तर उनको जितमा, पाण्डवको त्यो जितमा खुसी हुने मान्छे पनि कोही थिएन। धर्मले त विनाशै गरे, यो युद्धले त विनाशै गरे नि त, जुन युद्धका लागि अर्जुनले उक्साउनु भयो। परित्रणाय साधूनां विनाशाय च दुष्कृतम नमाम दुष्कृतिनो मुधा। तपाईँसँग जस्तो उदाहरणको लागि यो एसी चल्दैछ नि गर्मीको कारणले, तर बिजुली हामी एसी बनाउन सक्छौँ, हिटर पनि बनाउन सक्छौँ। चाकु यो राम्रो पनि नराम्रो होइन, कसरी उपयोग या दुरुपयोग गर्नुहुन्छ। चाकुले म मान्छेले मारिदिनु सक्छु, या हस्पिटलमा पनि बचाउनु, अपरेसन गरेर बचाउन सक्छु। उस्तै पनि कृति और दुष्कृति, मान्छेसँग पनि यो शरीर पाएको छ, बुद्धि पाएको छ, शक्ति पाएको छ। यदि तपाईँ यो मनुष्य शरीर दुरुपयोग गर्नुहुन्छ, दुष्कृति भएको छ। तर यदि हामी उपयोग, समाजको लागि, विकासको लागि उपयोग गर्दैछौँ, यो पुण्य भन्छ, कृति। जो दुष्कृति मान्छेहरू, जस्तो मान्छेहरू, मेरो प्रश्न तपाईँलाई, तपाईँको दनगाडीमा कारागार छ? किन जरुरत? सबैलाई माया गर्नुपर्छ, किनकि आतङ्कवादी बदमास चोरहरू छन्, जुन व्यक्तिहरू सरकारको नियम पालन गर्नु चाहनुहुन्न। करेक्ट? म तपाईँ इन्टुरी त होइन, प्र्याक्टिकल कुरा हो। यदि मान्छे सरकारको नियम पालन गर्नु चाहनुहुन्न, उहाँलाई दण्ड दिनैपर्छ, सामवेद दण्ड कारागारमा दिनुपर्छ। जो पुरा समाजको लागि परेशान गर्ने मान्छे, उहाँलाई कारागारमा छुट्याइ राख्नुपर्छ। उस्तै पनि जुन व्यक्ति दुष्कृति, पुरो ब्रह्माण्डको नियम पालन गर्नुहुन्न, उहाँलाई दण्ड दिनुपर्छ। स्कुलको संसारभरि कति शाखाहरू छन्, कति मन्दिरहरू छन्? हाम्रो त 700 मन्दिर बढी छ, मन्दिर धेरै छ। उनीहरूले त्यस्तो देश पनि छ जहाँ स्कुल पुगेको छैन? छैन, सम्पूर्ण देशमा पुगेको छ, सम्पूर्ण। यो त सिङ्गापुर देश थियो, त्यहाँ पनि पुगेको छ। नेपालमा हाम्रो गुरुजी नेपालमा पनि आएको छैन, तर 1977 आफ्ना शिष्यलाई पठाएको छ। नेपालमा हाम्रोसँग पनि 40 केन्द्र पनि खोलेको छ। हामीहरू पनि अहिले समाजमा फुटफुटलाई भोजन खिलाउँछौँ, 5000 बच्चाहरूलाई प्रत्येक दिन हामीहरू खिलाउँछौँ। त्यसपछि हस्पिटल खोलेको हामीहरू, मान्छेलाई पनि स्वास्थ्यको लागि शारीरिक रूपमा पनि सेवा गर्छौँ। त्यसरी धेरै शाखा नेपालमा पनि छ, पुरा विश्वमा पनि हाम्रोसँग केन्द्र स्थापना गरिएको छ। कृष्णलाई चिनाउनु पर्दा, कृष्णका बारेमा बताउनु पर्दा, मान्छेलाई जो कृष्णलाई लिएर मान्छेको आफ्नै खालका बुझाइ छ नि, तपाईँ चाहिँ कसरी बुझाउन चाहनुहुन्छ? कृष्ण परम भगवान हुनुहुन्छ। भगवान स्वयं बताएको छ गीतामा,
भगवान आफ्नो बारेमा केही पनि बताएको छैन। तर भगवान कृष्ण कोही व्यक्ति हुनुहुन्न, साधारण व्यक्ति। श्री भगवान उवाच, तपाईँ भगवत गीता पढेको छ? भगवत गीतामा बताएको छ, धृतराष्ट्र उवाच, अर्जुन उवाच, सञ्जय उवाच, कृष्ण उवाच बताएको छैन, भगवान उवाच। भगवान को हुनुहुन्छ? भगवान जो सम्पूर्ण ऐश्वर्यपूर्ण हुनुहुन्छ, स्रोत हुनुहुन्छ। त भगवान बताएको छ, म भन्दा परम सत्य छैन, म भगवान हुँ। र भगवान या सम्पूर्ण सृष्टि बनाएको छ। भोक्तरम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतनम यत्वम शान्ति मिल्छति। भगवान हाम्रो हृदयमा परमात्मा रूपमा बस्नुहुन्छ, सम्पूर्ण सृष्टिको स्रोत हुनुहुन्छ। जुन व्यक्ति यो कुरा बुझ्नुभयो उहाँलाई शान्ति प्राप्त हुन्छ। तो भगवान श्री कृष्ण भगवान हुनुहुन्छ। तर यो कुरा कसरी बुझ्न सक्नुहुन्छ तपाईँ? आफ्नो काम क्रोध लोभद्वारा बुझ्नु सक्दैन, मात्र भगवानको भक्त बुझ्न सक्नुहुन्छ। तर भक्ति हुनुको लागि हृदय साफ गर्नुपर्छ। र कलियुगमा सबभन्दा राम्रो कुरा एउटा बाटो छ, भगवानको नाम लिनुपर्छ। यो कुरा मैले कसरी बुझेँ? म भगवानको नाम लिन्छु। मसँग पनि एउटा साथी हुनुहुन्छ, यो मन्त्र पनि हामी गर्छौँ। यो माला पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो इति सुदासका नाम कलिकल्मासनाशनम। विश्वास गर्नुहोस् मेरो प्रिय साथीहरू, तपाईँ पनि हामीहरू तुरन्त प्रश्न उत्तर पनि असीमित रूपमा गगन सीमा पुरा गर्दै गर्दै गर्दै, तर जबसम्म हामीहरू दबाई खाँदैनौँ तबसम्म हाम्रो भौतिक बिमार कहिले पनि खतम हुँदैन। भगवानको नाम लिनै पर्छ। कलौ दोषणी धीरजन अस्ति एको महत् गुणन कीर्तन देव कृष्णस्य मुक्त सङ्गम परम रजत। म एउटा उदाहरण छु। म एउटा मलेच्छा देशबाट आएको मान्छे, विदेशी मान्छे, भगवानको बारेमा कृष्णजीको नाम कहिले पनि नसुनेको मान्छे, भगवानको नाम मात्र लिएर ल अब कहाँ कहाँ हिँडेर गान्धी कहाँ कार्किने कान्छे। अहिले नेपाली मान्छेहरूलाई कृष्ण संस्कृति भगवानको संस्कृतिमा पुरा यस्तो विश्वास भएको छ किनकि भगवानको नाम लिएर। यो कारण नियम पालन गर्नुपर्छ र 4 नियम दया तपस्या पवित्रता सत्यता। शाकाहारी हुनुपर्छ, हुनैपर्छ। हामीहरूले पनि नाना प्रकारको नशा छोडिदिनुपर्छ। पान बिडी सिगरेट तबाको रुस्वान वोडका छोडिदिनुपर्छ। चाय बिडी पनि हामी पिँदैनौँ। त्यसपछि व्यभिचार परिश्रम नगर्ने र जुवा तास केजिनो सम्पूर्ण महाभारतमा भएको छ। जुवा तास लिएर चाहिए भान्जे शकुनी मामाजीको कारणले जुवा खेल्नुको कारणले महाभारत विनाश भएको छ। तो 4 नियम पालन गर्नुपर्छ र भगवानको नाम लिनुपर्छ। त्यसपछि यस्तो विकास हुन्छ, यस्तो आनन्द हुन्छ। विश्वास गर्नुहोस्, यो प्र्याक्टिकल कुरा। यम स्वानुभावमखिलम श्रुतिसारम एकम। तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न ठिक छ, तर विश्वास गर्नुहोस् म धोका दिनुको लागि आएको छैन। म आफ्नो हृदय तपाईँलाई एकदम खुलेर भन्छु, भगवानको नाम लिएर धेरै विकास हुन्छ हृदयमा र समाजमा शान्ति स्थापना हुन्छ। त मान्छेको मनमा त शान्ति छैन नि त, समाज कसरी शान्ति छ? समाजको कसरी शान्ति? भक्का म उत्तर दिएको छु। भगवानको नाम बिर्सिएर मान्छेहरू शान्ति कहिले पनि हुँदैन। भगवत गीताको ज्ञान पालन नगर्नुको कारणले भगवान बताएको छ, न शस्त्र विधिम उत्सृज्य वर्तते कामकर्तः न सासिधिम अवप्नुतिम न सुखम न परम गतिम। जो व्यक्ति शस्त्र पालन गर्दैन सुख कहिले पनि कसरी हुन्छ त? र परम गति कसरी पुग्छ? मान्छेले सुख भनेको त अहिले सुखको परिभाषा त बेग्लै भएको छ नि त। पैसा जोसित बढी छ, जोसित सबै चिज छ, बुझिन्छ इन्द्रिय सुख मात्रै। त्यसलाई सुखको एउटा त्यो मापन गर्ने इकाइ चाहिँ त्यो भएको छ। जोसित धेरै धन सम्पत्ति छ, गाडी छ, घोडा छ, होइन? जो लक्षण हो त तपाईँ विश्वास गर्नुहोस्। जुन व्यक्तिसँग धेरै पैसा छ, गाडी छ, यो त पनि राम्रो हुन राम्रो छ, तर उहाँ पनि अशान्ति छ। उहाँलाई पनि कोरोना भाइरस लाग्छ नि त। उहाँसँग पनि असन्तुष्टि पनि परिवारमा झगडा हुँदैछ। विश्वास गर्नुहोस्, म देश विदेशमा माथि तल गएको धेरै धनी मान्छेहरू असन्तुष्टि हुन्छ। म त माथि डुङ्गो राखेर हाँस्नु पर्नेछ। त्यो नियम हाँस्दैछन् तर वास्तवमा उहाँसँग पनि असन्तुष्टि छ भित्र। काम क्रोध लोभ। जुन व्यक्तिसँग पनि इङ्ग्लिसमा कहावत छ, सफिसियन्ट फर पिपल्स निड बट नट सफिसियन्ट फर पिपल्स ग्रिड। लोभको लागि कहिले पनि पर्याप्त समाप्त हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन। त्यसले सन्तुष्टि परम सुखी। वास्तवमा असली धन, असली सन्तुष्टि। म तपाईँलाई भन्छु, हाम्रो नेपालमा पनि एक मिर्चैया गाउँ छ पनि, जनकपुरमा गएको छु। साधारण मान्छेहरू गाउँमा बस्ने मान्छे, दुई गाई पालन गर्दैछ, खेतीपाती गर्दैछ, तल्ला घिउ दही दुध आफ्ना एकदम ताजा सब्जी खान्छ, शान्तिपूर्वक जीवन बिताउँछ। यो असली सम्पत्ति हो। तर विदेश जाने दूर दूर मुसको दौर जस्तो गर्ने आइफोन आई पेड पैसाको पछाडि यो सुख शान्ति होइन। सन्तुष्टि परम सुखी।
हामीहरू कृतज्ञता, विनम्रता, शान्ति, दया, प्रेम पाइसकेर किन्नु सक्दैनौँ। तर नेपाल नेभर एन्डिङ पिस एन्ड लभ, नेपाल यो असली ऐश्वर्य, असली धन गाडी। त्यो धन गाडीलाई यो बनाउनु पर्छ, नेभर एन्डिङ पिस एन्ड लभ, यो तपाईँको सम्पत्ति नै हो। हस्, धन्यवाद। र सुन्नु न, र वास्तवमा म चाहन्छु यदि हामीहरू यो भगवानको नाम लिँदैनौँ, जिन भजन में राम जी का नाम न हो उसी भजन को गाना न चाहिए। भगवानले स्मरण गर्नु प्र्याक्टिकल अनुभव, प्र्याक्टिकल मसँग यो त साथी हुनुहुन्छ, तपाईँ सुन्नुभयो होला टिभी हेरेर, इन्टरभ्यू हेरेर, तर प्र्याक्टिकल अनुभवमा यदि तपाईँ भगवानको नाम गर्नुहुन्छ यत्रो आनन्द आउँछ होला। नामकारी बहुधानी जो सर्वशक्ति, यो प्र्याक्टिकल कुरा, कोही कल्पना होइन। यदि सबैहरू मेरो साथीहरू धनगानीवासी या नेपाली भक्तहरू, मेरो साथी दाजुभाइ दिदीबहिनी भगवानको नाम लिनुहुन्छ ताली दिएर, म ग्यारेन्टी दिन्छु। बाइबलको अनुसार जिसस क्राइस्ट पनि बताएको छ, फादर वी हेभ टु ग्लोरिफाई योर नेम, तपाईँको नाम लिनुपर्छ क्रोसमा भएर बुवाको नाम लिनुको लागि आदेश निवेदन गरेको थिएँ। त म जब भगवानको नाम पाएको छु, कलियुगी केवल नाम आधार होइन। र रामचरितमानसको अनुसार यहाँ पनि कस्तो राम्रो राम जानकीको मन्दिर छ, जिसका श्रावण समुद्र समान तुम्हारा कथा सबक सरिनाना। वास्तव में जुन वास्तव में भगवान को कथा र नाम सुन्नुको लागि तयार हुनुहुन्छ, भगवान त्यहाँ निवास गर्नुहुन्छ र तपाईँ स्वयं अनुभव गर्नुहुन्छ। हरे कृष्ण। कति सुहायो कृष्ण जी राधिका, कति सुहायो रघुपति राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम जय सीताराम, जय लक्ष्मण जय हनुमान। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय। हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। बोलो कृष्ण भगवान की जय, श्री राम लक्ष्मण हनुमान की जय। जय नेपाल। हरे कृष्ण। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको नियमित कार्यक्रम पश्चिम सरोकारमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण।